नेपाली कांग्रेसको 14औं महाधिवेशनको मिति सर्यो। भदौ 7 देखि 10 गतेसम्म तय गरिएको महाधिवेशन भदौ 16 देखि 19 गतेसम्म गरिने। बहुमत सदस्यको हस्ताक्षर सहित दाबी पेश गरेका कृष्णचन्द्र नेपाली गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त। 30 दिनभित्र विश्वासको मत लिनुपर्ने। बागमती प्रदेश सभा सदस्य वैद्यद्वारा प्रधानमन्त्री विरुद्ध नाथुराम गोडसेको आवश्यकता परेको अभिव्यक्ति। चौतर्फी विरोधपछि गरे आत्मालोचना। नेपाली कांग्रेसका बागमती प्रदेश सभा सदस्य नरोत्तम वैद्यले प्रधानमन्त्री केपी ओली विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिएपछि चौतर्फी विरोध भएको छ। शुक्रबार प्रदेश सभाको बैठकमा वैद्यले प्रधानमन्त्री ओली विरुद्ध नाथुराम गोडसेको आवश्यकता परेको बताएका थिए। नाथुराम गोडसे तिनै व्यक्ति हुन् जसले महात्मा गान्धीको गोली हानी हत्या गरेका थिए। प्रधानमन्त्री बनाइदिने होला, बिस्तारी बिस्तारी यो देश पनि चाहिँ मुनुचिया जस्तै बनाउँदैछ। बडा दुःख लाग्छ। के भने सरकारको बाहिर बस्दा किनभने खोर राष्ट्रवादी अनि सरकारमा पसिएपछि लम्पसारवादी। अब त्यो के भने त्यो यो अहिलेको परिप्रेक्ष्यमा के भने ओलीले आफ्नो सत्ता बचाउनको लागि जुन किसिमको हटकण्डा के भने त्यो हाम्रो प्रधानमन्त्रीज्यूले अपनाइराखेको देखिन्छ। त्यस्तै अहिले नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि ओली यसरी आइराखेको छ के भने आफ्नो सत्ता बचाउनको लागि जे कुरामा पनि सम्झौता गरिराखेको छ। त्यो समयमा यदि खड्ग ओलीलाई यसरी नै छोड्ने हो भने यो नेपाल खाइदिन्छ है। त्यसैले मेरो आग्रह के भने कोही नाथुराम गोडसे आवश्यकता पर्यो है। अब यो देश बचाउनको लागि कोही नाथुराम गोडसे बन्न तयार छैन भने म बन्ने कि। नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीको हत्या गर्ने बारे दिएको अभिव्यक्तिलाई अत्यन्त गम्भीर रूपमा लिएको जनाएको छ। पार्टीले सो विषय मुलुकको फौजदारी कानून समेत आकर्षित हुने बताएको छ। वैद्यको उक्त आपत्तिजनक अभिव्यक्ति आएपछि नेकपा एमालेका नेताहरूले कारबाहीको माग गरेका छन्। यता प्रधानमन्त्री ओली विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिने आफ्ना पार्टीबाट बागमती प्रदेश सांसद नरोत्तम वैद्यलाई उन्मुक्ति नदिने नेपाली कांग्रेसले जनाएको छ। कांग्रेसले वैद्यलाई आत्मालोचना गर्न समेत निर्देशन दिएको थियो। चौतर्फी विरोध र पार्टीको निर्देशन बमोजिम वैद्यले प्रधानमन्त्री ओली विरुद्ध दिएको अभिव्यक्ति फिर्ता लिएका छन्। शनिबार प्रदेश सभा बैठक सुरु भए लगतै सभामुख सानु कुमार श्रेष्ठसँग समय मागेर सांसद वैद्यले आवेशमा आएर त्यस्तो अभिव्यक्ति दिएको भन्दै आत्मालोचना गरेका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीसँग आफ्नो कुनै रिसिभी नभएको भन्दै आफू हत्या हिंसामा विश्वास नगर्ने गान्धीवादी नेता भए पनि आवेशमा आएर त्यस्तो अभिव्यक्ति दिएको भन्दै फिर्ता लिएको बताएका छन्। सुझावको रूपमा राखेको कुरा म संशोधनको प्रस्ताव फिर्ता लिन चाहन्न। यसलाई सहभागी समावेश गरिदिनु हुन्न भन्ने मुख्य मैले राखेको कुरा यो ब्लडलाई निशुल्क गराइदिनु पर्यो। ब्लड निशुल्क गराउने कुरामा प्रदेश हाम्रो मुख्यमन्त्रीज्यूको ध्यान जाओस् भन्ने सुझाव राखेको हो। त्यसमा यो समावेश भएर यो के भने नीति तथा कार्यक्रम आयो भने अझ सुनमाथि सुगन्ध हुन्छ भन्ने कुरा भयो। अनि 2 नम्बरमा त्यो राहतको प्याकेज, यो 2 नम्बरमा हाम्रो यो कोभिडबाट परलोक भएकोहरूलाई के भने एउटा विशेष राहतको प्याकेज आओस्। त्यो कर्णालीमा के भने कोभिडबाट परलोक भएकाहरूको लागि विशेष प्याकेज छ। अनि पाटन नगरपालिकामा के भने कोभिडबाट परलोक भएकाहरूको लागि त्यो विशेष प्याकेज छ। अनि त्यो पाटन नगरपालिकामा त यतिसम्म छ कि कोभिडमा बिरामी भएकोहरूलाई जति पैसा खर्च लाग्छ त्यो समेत पाटन नगरपालिकाले बेहोर्ने गरिकन प्याकेज छ। अनि त्यो प्याकेजको पनि व्यवस्था गरियोस् भन्ने एउटा मैले सुझाव राखेका थिएँ। त्यो पनि समावेश भए राम्रो हुन्थ्यो भन्ने। अनि त्यसपछि के भने यो हरेक प्रदेशमा हरेक मसान घाटहरूमा त्यो इलेक्ट्रिक क्रिमेटोरियमको व्यवस्था गर्नु पर्यो। अहिले त्यो दाउराले दाह संस्कार गर्दाखेरि हरेक मान्छे जलाउँदा एउटा रुख के भने एउटा रुख पनि के भने जाने जस्तो अवस्था भयो। अब त्यसैले यो 21औं शताब्दीमा हामीले सामाजिक फड्को मार्ने सिलसिलामा हामीले चिहानलाई यो मसानलाई के भने व्यवस्थित गर्ने सिलसिलामा त्यो सबै मसानहरूमा इलेक्ट्रिक क्रिमेटोरियमको व्यवस्था गर्दै जाओस्।
उनले आत्मालोचना सहित अभिव्यक्ति फिर्ता लिएर संसदको रेकर्डबाट हटाउन अनुरोध गरेपछि सभामुखले अभिव्यक्ति रेकर्डबाट हटाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिने सांसद वैद्यलाई कारबाही गर्न माग, कानुनले दिएको अधिकार प्रयोग गर्ने गृहमन्त्रीको प्रतिबद्धता। बागमती प्रदेशको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित, माधव नेपाल पक्षले पनि गरे कार्यक्रमलाई समर्थन। बागमती प्रदेश सरकारले ल्याएको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। मकवानपुरको हेटौडामा शनिबार बसेको प्रदेश सभाको बैठकले प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रममा बहुमतको पारित गरेको हो। डोरमणि पौडेल नेतृत्वको सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई माधव कुमार नेपाल पक्षका सांसदहरूले समेत समर्थन जनाएका थिए। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, कांग्रेस, विवेकशील साझा पार्टी, नेपाल मजदुर किसान पार्टीले भने नीति तथा कार्यक्रमको समर्थन गरेनन्। नीति तथा कार्यक्रममाथि राप्रपाका 2 सांसद तटस्थ बसेका थिए। नीति तथा कार्यक्रममाथिको छलफल संशोधन प्रस्ताव दर्ता भए पनि बहुमत सांसदले नीति तथा कार्यक्रमको पक्षमा मतदान गरेपछि पारित सभामुख सानु कुमार श्रेष्ठले जानकारी दिए। मान्य सदस्यहरू, अब म प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रमलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। त्यसअघि नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री डोरमणि पौडेलले संविधानको घेराभित्र रहेर प्रदेश सरकारको नीतिमा टेकेर काम गर्नुपर्ने भन्दै त्यसै अनुसार अघि बढिरहेको जिकिर गरे। विद्युतीय बस र हेटौडा काठमाडौँ सुरुङ मार्ग सङ्घीय सरकारको सहलगानीमा सञ्चालन र निर्माण गरिने तथा 4 वर्षभित्रमा निर्माण सकिने गरी 2 अर्ब खर्चमा सुरुङ मार्गको काम गरिने मुख्यमन्त्री पौडेलले जनाए। अनि त्यहाँ कमिसन राखे त कामै हुँदैन यो मुलुकमा। यो कन्सेप्ट नै कमिसनकोमा गइसकेको हुनाले कमिसनका कुरा मलाई थाहा छैन, कमिसन कसैले खान्छ, यो सरकारका कुनै प्रतिनिधिले, कुनै सरकारका मान्छेले कमिसन खाएका कुरा कहीँ कतैबाट ल्याउनुहोस् अहिले मैले त्यसलाई कारबाही गर्छु। त्यसैले कमिसनका कुरा गरेर यसलाई चाहिँ अलिकति धमिल्याउने काम चाहिँ नगरौँ, किनभने यो सरकार कमिसनमा छैन। हामी सरकार जसरी चलाउनु पर्ने हो त्यसै गरी सुशासन सहितको सरकार, सुशासन सहित कति सकिन्छ सम्पूर्ण रूपमा हामीले सकेन मलाई सुशासन कायम गर्न, तर सकभर गरिएको छ, प्रयत्न गरिएको छ। त्यसैले यो बसका बारेमा ठेक्कापट्टा भइसकेको र त्यसका सम्पूर्ण संरचनाहरू तयार भइसकेको छ। एनइएसँग हाम्रो सम्झौता भइसकेको छ, एनइएले टेन्डर लगाइसकेको छ हैन। त्यो सबै एनइए हामी र स्थानीय तहसँगको समन्वयमा कहाँ राख्ने भन्ने कुरा हामीले आइडेन्टिफाई गरिसकेका छौँ। त्यहाँ चार्जिङ स्टेसन बन्छ र यहाँहरूले उठाउनु भएको पूर्वाधार बिनाको भनेको, पूर्वाधार भनेको एउटा बाटो त जहाँ छ त्यही चलाउने, नभएको ठाउँमा चलाउने होइन, जहाँ सम्भव छ त्यहाँ चलाउने हो। अर्को भनेको चार्जिङ स्टेसन, त्यो बारेमा हामीले सबै डिटेल गरिसकेका छौँ। त्यो बस आउन 6 महिना 8 महिना लाग्छ। सम्झौता भएको मितिले, अहिले त सम्झौता भएको छैन, बल्ल टेन्डर भयो। सम्झौता भएपछि उसले के भनेको छ भने 6 महिनाभन्दा अगाडि हामी बस दिन सक्दैनौँ भनेका छन्। अनि ती सबैले त्यो लेखेर दिएका छन् उनीहरूले। त्यसैले त्यो आउन्जेलसम्म हामी एकदम अप टु डेट उसलाई आएकै भोलिपल्टदेखि त्यो बस चलाउने गरी हामी आयोजना गर्छौँ। यहाँ कुरा सुन्नमा आयो बस आउने कता बसको ड्राइभर राखिसक्यो अरे भन्ने पनि कुरा आछ। यी सबै यस्ता फाल्तु र गलत कुराहरू, यो गलत कुरा। बस आउनुभन्दा अगाडि ड्राइभर नियुक्ति गरेर कसैले राख्छ? त्यो सम्भावना हुन्छ हो। यस्ता कुराहरू पनि आएका छन्। यस्तो कुरामा भ्रममा नपर्न र सत्य कुरा बुझ्नको निम्ति म आग्रह गर्न चाहन्छु। प्रदेश सभाको अर्को बैठक असार 1 गते दिउँसो 3 बजे बोलाइएको छ। उक्त बैठकमा प्रदेश सरकारको 2078-79 को वार्षिक बजेट प्रस्तुत हुने बताइएको छ। नेपालमा एकै दिन 6295 जना संक्रमण मुक्त, 3384 संक्रमित थपिँदा 61 जनाले ज्यान गुमाए।
सबै नागरिकलाई कोरोना विरुद्धको खोप दिन सरकार प्रतिबद्ध रहेको शिक्षा मन्त्री श्रेष्ठको भनाई। स्वास्थ्य सामग्रीको अभाव हुन नदिने जिकिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले मुलुकका सबै नागरिकलाई कोरोना विरुद्धको खोप पुर्याउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। शनिबार काठमाडौँको क्षेत्रपाटी स्थित निशुल्क चिकित्सालयमा सुरु गरिएको कोभिड अस्पतालको निरीक्षण गर्दै मन्त्री श्रेष्ठले विभिन्न देशबाट खोप आउने क्रम जारी रहेकाले सबै नागरिकलाई खोपको पहुँचमा पुर्याइने बताएका हुन्। राष्ट्रपतिले अन्य देशका समकक्षीहरूसँग खोपको अपिल गरेको र खोपका साथै स्वास्थ्य सामग्री आइरहेको उनको भनाइ छ। उनले नेपालमा भित्रिएका स्वास्थ्य सामग्री कोरोना नियन्त्रण र रोकथामका लागि प्रयोग गरिने जिकिर गरे। उनले क्षेत्रपाटी स्थित निशुल्क चिकित्सालयमा कोरोना संक्रमितको उपचारका लागि कुनै स्वास्थ्य सामग्रीको अभाव हुन नदिने प्रतिबद्धता जनाए। पुग्नको लागि दुवैजना वडाध्यक्षले साक्षी राखेर महानगरप्रति म नेपाल सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म महानगरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसमा पनि मेयर विद्या सुन्दर साके, उपमेयर हरिप्रभा खड्गी श्रेष्ठ र उहाँ दुवै वडाध्यक्षज्यू मार्फत सिंह नगरपालिकालाई सम्मान व्यक्त गर्न चाहन्छु। नगरपालिकाले यो क्षेत्रपाटी निशुल्क चिकित्सालयले गरिरहेको एउटा कामको मूल्याङ्कन र चाहिँ गरिरहेको चाहिँ नि सेवालाई सम्मान व्यक्त गर्दै यसले चाहिँ जुन 5 करोड रुपियाँ चाहिँ निर्माणको लागि चाहिँ सहयोग गरेको स्थिति र लिफ्ट निर्माण गर्न 35 लाख लिफ्ट निर्माण गर्न 30 लाख रुपियाँ चाहिँ नि प्रदान गरेर लिफ्टको काम कम्प्लिट भइसकेको मैले प्रयोग पनि गरेर हेरिसकेँ र चाहिँ अब बाँकी यसको लागि जुन 5 करोड रुपियाँ चाहिँ यसले महानगरले सहयोग गरिरहेको छ। गर्दै जाँदा पैसा सक्यो भने तपाईँहरूको काम पैसाको कारणले रोकिँदैन भन्ने कुरा चाहिँ तर नन स्टप वर्किङ नरोकिकन कामलाई चाहिँ अगाडि बढाउनुहोस्। यो काम यो अभियानले कम्प्लिट गर्ने काममा चाहिँ यहाँहरू चाहिँ अगाडि बढ्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र अर्को डाक्टर साहबले सम्झाउनु भएको छ आज यो महामारीको कारणले गर्दाखेरि नेपाल सरकार त्यसमा पनि नेपालमा त हाम्रो मुलुकको चाहिँ सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारी स्वयं आफैले पनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ समकक्षी समकक्षीहरूसँग चाहिँ नेपाली जनताहरूप्रतिको श्रद्धा माया र चाहिँ आस्थाले सहयोगको अपिल गर्दाखेरि आज संसारभरिबाट चाहिँ नेपाली जनता र नेपाललाई माया गरेर त्यस्ता स्वास्थ्य सामग्रीहरू दिनौँ जस्तो तपाईँहरूले देख्नुभएको छ। एयरपोर्टमा आइरहेको छ। डाक्टर साहबले भने जस्तै हो, धेरै सामानहरू आएर बसिरहेको छ। वितरणको चाहिँ अभियानमा अगाडि बढिरहेको छ। वितरणको क्रममा जसरी महानगरपालिकाले यो चिकित्सक यसलाई चाहिँ 4वटा भेन्टिलेटर दिइसकेको स्थिति छ। आवश्यकता पर्यो भने मैले त्यहाँ स्टोरमा भेन्टिलेटर पनि त्यतिकै बसिरहेको देखाएको छु। त्यो आइसियु बेडहरू पनि र त्यस्तै अक्सिजन प्लान्टै पनि आएका छन् र विभिन्न खालका चाहिँ स्वास्थ्यका मेटेरियल्स आएको छ। र मैले चाहिँ स्वास्थ्य मन्त्रीज्यूलाई चाहिँ क्षेत्रपाटी निशुल्क चिकित्सालय यो आएको डोनेसनको सामानबाट चाहिँ सम्मानित हुने एउटा लिस्टमध्ये क्षेत्रपाटी निशुल्क शिक्षालय पनि यसमा तपाईँको लिस्टमा पर्नुपर्छ। पार्नुहोस् भन्दाखेरि अब त्यो परेको स्थिति छ। चिकित्सालयमा भेन्टिलेटर सहित 35 बेडको कोभिड अस्पताल सञ्चालन गरिएको हो। निरीक्षणका क्रममा अस्पतालका पदाधिकारीले कोरोना उपचारका लागि देखेको समस्याका बारेमा मन्त्री श्रेष्ठलाई जानकारी गराएका थिए। लुम्बिनी प्रदेश सभामा सञ्चार माध्यम सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक दर्ता। पुनर्लेखन नगरे आन्दोलन गर्ने पत्रकार महासङ्घको चेतावनी। मनसुन भित्रिएसँगै काठमाडौँ उपत्यकामा धान रोप्ने चटारो। निषेधाज्ञाले खेत जान आउन र मल किन्न समस्या परेको किसानहरूको गुनासो। मनसुन भित्रिएसँगै काठमाडौँ उपत्यका भित्रका किसानहरूलाई धान रोप्ने चटारो बढेको छ। काठमाडौँ उपत्यका धेरै उब्जनी हुने माटो भएको ठाउँ हो। बढ्दो शहरीकरणले धान फल्ने खेतमा बहुतले घर ठडिएका छन्। तर उपत्यकाको काँध क्षेत्रमा अझै खेतीयोग्य जमिन बाँकी छ। यिनै काँध, ढाप र डोलहरूमा धान रोपाई सुरु भएको छ। उपत्यकाको अधिकांश क्षेत्रमा ताइचिन र मन्सुली खुमल 4 धान लगाउने चलन छ। यसका साथै खुमल 11
र ढोल क्षेत्रमा स्थानीय एकले धान लगाउने चलन छ। काठमाडौँमा प्रख्यात रहेको पोखरेली मसिनो र थाप चिनी धान हराइसकेको छ। काठमाडौँका धान फल्ने फाँट खुम्चिँदै गएका छन्। यसलाई खुम्च्याउन तरकारी खेतीका टनेल, कुखुरा, बुङ्गुर सुँगुर पालनले पनि सहयोग गरेका छन्। पछिल्लो समय काठमाडौँको धानमा हाइब्रिड बिउले विकृति ल्याएको किसानहरूले बताएका छन्। बढी उत्पादन हुने लोभमा स्थानीय जातलाई छोडेर हाइब्रिड धान लगाउँदा स्थानीय धानको जात मासिएको अगुवा किसान उद्धव अधिकारीले बताए। हाम्रो सम्पूर्ण किसानहरूको सिङ्गो गृहस्थ जीवन लाई धान्ने भएर धान भन्ने नाम रहेको भन्न हाम्रा पुर्खाहरूले भन्नुहुन्थ्यो। तथापि यसको वैज्ञानिक तथ्य मलाई थाहा छैन। र यो धानको संस्कृति, धानमै अडेको हाम्रो जनजीविका अहिले पछिल्लो चरणमा आएर उपत्यकाको हकमा कुरा गर्दाखेरि यो ठ्याक्कै चेन्ज भएको छ। अहिले परिस्थिति परिवर्तन भएको छ दुईटा कुराले। एउटा खेतीयोग्य जमिनहरू चाहिँ बिस्तार बिस्तार घडीकरण भएर गएका छन्। त्यसले गर्दा धान उत्पादन योग्य जमिनहरू चाहिँ त्यसरी सकिएको छ भने, दोस्रो कुरा चाहिँ अहिले तरकारीको व्यावसायिक पकेट क्षेत्रको रूपमा चाहिँ अहिले उपत्यकाका जमिनहरू बढी देखिन थालेका छन् र धान उत्पादन हुने जमिनहरू चाहिँ अहिले प्राय तरकारीहरूमा, गोलभेडा लगायतका तरकारीहरूमा चाहिँ कन्भर्ट भएको अवस्था छ। जहाँसम्म बिउको सन्दर्भ छ, बिउमा यसको आफ्नै खालको संस्कृति थियो। हामी बिउ भनेको हामी एग्रोभेटमा जाने प्र्याक्टिस थिएन। मलाई लाग्छ केही दशक अगाडिसम्म हामी किसानहरूसँग एक खालको ऐँचो पैँचो गरेर आरसार गरेर त्यही बिउहरूलाई हामी दशकौँसम्म रोप्थ्यौँ र पछि भएपछि केही उन्नत बिउहरू आउन थाले र ती उन्नत बिउहरूको खोजीमा हामी लाग्न थाल्यौँ। त्यसले बिस्तार बिस्तार बानी पारेर अहिले पछिल्लो चरणमा त धानको बिउमा हामी बिस्तार बिस्तार परनिर्भर हुँदैछौँ। स्थानीय जातको धान हराउँदा धान चामलसँग जोडिएको संस्कृति पनि हराएको अगुवा किसान अधिकारीले बताए। यसको अर्को असर स्थानीयवासीको पोषण चक्र समेत भत्किएको छ। यसपालिको धान रोपाई विगत वर्ष जस्तो छैन। कोरोना संक्रमणको जोखिमका बीच रोपाईको काम गर्नु परेको छ। संक्रमण हुने डरले खेतमा काम गर्ने खेताला समेत पाउन मुस्किल भएको छ। ललितपुर छम्पी क्षेत्रको खेतमा भेटिएका किसान रामचन्द्र तामाङले संक्रमणको डरको बीचमा काम गर्नु परेको बताए। अहिले त अब खासै सामानहरू पाउनलाई त धेरै गाह्रो नै छ हैन। तैपनि अब सरकारले बिहान बेलुका चाहिँ अब कृषि खाद्यान्नहरू, अब कृषिदेखि लिएर खाद्यान्न सामानहरू चाहिँ हैन अब थोरै थोरै रूपमा भए पनि वितरण गर्ने, 1-2 घण्टालाई खोल्ने गरेर ठाउँबाट बिहान गएर भए पनि अब खासै धेरै त छैन हैन। अनि थोरै भयो नि ल्याएर अनि यसो रोपाई सुरु गरेको यसपालि। उहाँहरू पनि बुझेर आउनुहुन्छ त्यहाँको स्थिति कस्तो छ, कोरोना सङ्क्रमितहरू कतिका छन्, त्यस्तै ठाउँमा त जानुहुन्न। नभएको ठाउँमा चाहिँ यहाँतिर चाहिँ यस्तो छैन अहिलेसम्मलाई, अब हामी पनि सुरक्षित छौँ भनेर नै आउनुहुन्छ उहाँहरू पनि। खोज्नलाई चाहिँ गाह्रै छ अहिलेको स्थितिमा चाहिँ। उहाँहरू पहिला जसरी हामी खोजेर ल्याउँछौँ, यसरी आउँछौँ भनेर सहज रूपमा चाहिँ काम गर्ने मान्छेहरू पाइँदैन अहिलेको स्थितिमा। काठमाडौँ उपत्यकामा जेठ 31 गतेसम्म निषेधाज्ञा तोकिएको छ। निषेधाज्ञाले घरबाट खेतसम्म आउन जान मल विषादी किन्न समस्या परेको किसानहरूले बताएका छन्। अस्ट्रेलियासँग नेपाल पराजित भए पनि नतिजा सम्मानजनक रहेको प्रतिक्रिया। कुवेत भ्रमणमा नेपालको खेल सुध्रिएको भन्दै सबैले गरे प्रशंसा। बलियो प्रतिद्वन्दी अस्ट्रेलियासँग नेपाल 3-0 गोलले पराजित भए पनि नेपाली फुटबलका लागि सो नतिजा सम्मानजनक रूपमा हेरिएको छ। कप छनौट र एसियन कप प्रतियोगिताको छनौटमा नेपालको खेल कुवेत भ्रमण अघिको प्रतियोगिताको भन्दा उपलब्धिमूलक मानिएको छ। समूह तालिकाको चौथो स्थानमा रहेको नेपालको विश्वकप छनौट यात्रा समाप्त भइसक्दा एसियन कपको झिनो आशा प्ले अफमा रहेको छ। दशरथ रङ्गशालामा हुनुपर्ने अस्ट्रेलिया विरुद्धको खेलमा नेपालले सोमबार तटस्थ स्थल कुवेतको जाबेर अहमद अन्तर्राष्ट्रिय रङ्गशालाको दोस्रो लेगमा पनि नेपालले सुखद नतिजा निकाल्न असफल रह्यो। नियमित स्ट्राइकर अञ्जन बिष्ट र मिडफिल्डर सन्तोष तामाङलाई आराम दिएको खेलमा नेपालले गरेको प्रदर्शनलाई सबैले तारिफ गरे। छनौटको अन्तिम खेलमा नेपालले सुखद नतिजाका लागि अपेक्षा गरे पनि बलियो प्रतिद्वन्दी सामु नेपाल निरीह नै भयो। भर पर्दा रक्षक रोहित चन्दले करियरकै पहिलो रातो कार्डको दर्शन गर्न पुगे। यद्यपि नेपाली टोलीका पूर्व खेलाडी हरि खड्काले अस्ट्रेलियासँगको 3-0 पराजय सम्मानजनक भएको टिप्पणी गरे। कोरोना महामारीले पूर्व निर्धारित तालिका भन्दा पछि धकेलेको छनौट प्रतियोगितामा नेपालले कुवेत भ्रमण गर्ने क्रममा पहिलो खेलमा चाइनिज ताइपे विरुद्ध जितको लयलाई निरन्तरता दिए पनि जोर्डनसँग पराजित हुन पुग्यो। अस्ट्रेलियासँगको हारको निरन्तरतालाई भङ्ग गर्ने नेपालको लक्ष्य अधुरै रह्यो। नेपालले अघिल्ला खेलमा भन्दा कुवेत भ्रमणमा सुधारिएको प्रदर्शन गरेको
नेपाली महिला टोली प्रशिक्षक समेत रहेका हरि खड्काले बताए। छनौट चरणका अन्तिम प्रतिस्पर्धाका लागि कुवेत प्रस्थान गर्नु अघि नेपालले इराकसँग मैत्रीपूर्ण खेल खेलेको थियो। समूह बीमा नेपालले 8औं खेल पूरा गर्दा 6औं हार भोगे पनि यसपटक नेपाली टोलीको प्रदर्शनलाई सबैले प्रशंसा गरेका छन्। पूर्व प्रशिक्षक योहान कालिनले टोली नसम्हाल्ने भएपछि आएका कुवेतका प्रशिक्षक अब्दुल्ला अल्मुतायरीले युवा खेलाडीलाई बढी प्राथमिकता दिए। नेपालमा अल्मुतायरीको आगमनसँगै पहिलो फुटबल फ्रेन्चाइज प्रतियोगिता नेपाल सुपर लिगमा सम्पन्न हुनु र आफ्नो तरिकाको फुटबल खेलाउन प्रशिक्षक अल्मुतायरीलाई उक्त प्रतियोगिताले खेलाडी छनौटका लागि सहयोग गरेकाले नेपालको खेलमा परिवर्तन देखिएको हरि खड्काको भनाइ थियो। शुक्रबारको जितसँगै समूह तालिकाको शीर्ष स्थानमा रहेको अस्ट्रेलिया तेस्रो चरण प्रवेश गर्न बलियो अवस्थामा रहेको छ। जोर्डनसँगको हारले नेपालको 2023मा चीनमा हुने एसिया कपको लागि सिधै तेस्रो चरणको प्ले अफ खेल्ने सम्भावना लगभग सकिएको छ भने नेपालले अब एसिया कपका लागि तेस्रो चरण छनौटमा पुग्न प्ले अफ खेल्नु पर्नेछ।